साथीहरु गुड मर्निंग अघि चाहिँ दिदीले मकै पटरट पर्काएको देखाउँछु भनेको है भुटुटुट भइगयो देखाउनै पाएन है छोपियो र आजको मेरो दिन सुरु भइसिदिएको छ साथीहरु है दिदीले चाहिँ कामहरु धेरै भइसिदियो हाम्रो भात पकाए दाल अब एकछिन जान्छु साग धोरेको छु साथीहरु है तर यो साग आज पकाउँदिन आलु र काउलीको हिजोको तरकारी छ है अब चाहिँ म चाहिँ लुगा धुन जान्छु साथीहरू किनभने आज मेरो लामो यात्राको दूरी छ है आफै ट्राभल गर्नु पनि छ त्यसकारण चाहिँ पहिला लुगा धुन्छु है यहाँ म चाहिँ भर्खरै यो मकै खाएँ अनि रहेको चाहिँ यहाँ डब्बामा हालेको छ नि यहाँ प्लास्टिकमा राखेको छ बाटोमा खानुहुन्छ भनेर साथीहरू है र अलिकति भाँडा पनि धोइहालेँ है साग धुएँ अब चाहिँ लुगा धुन जान्छु साथीहरू है लुगा बिहानै हो मैले भिजाएर राखेको हिजो धुन बिहान हिजो आमा पार्टीको कार्यक्रम थियो रतौली साथीहरू है त्यस कारण चाहिँ हिजो धुन नपाएको भएर मैले अघि नै भिजाएर राखिसिदिएको छु अब चाहिँ लुगा पनि धुनु पऱ्यो है सबैजना घाम तापेर बसे चाहिँ है है यो लुगा धेरै मैला त होइन साथीहरू है यो मेरो लुगाहरू चाहिँ अलिअलि पसिना लागेको लुगाहरू त्यस कारण चाहिँ झापाङ झिप्लिङ च्याप्लाङ चिप्लिङ पारिहालेर सुकाइहाल्नु पऱ्यो है अब 18 गते मात्र आउँछु म त्यस कारण है गोरे सर्वा उता घाममा गएर बस्छ यता लुगा भिजाएर राखेको छु साथीहरू अहिले चाहिँ म चाहिँ एयरपोर्ट आएको डकुमेन्टहरू पिकअप गर्नको लागि डकुमेन्ट नै आइपुगेको छैन बल्ल बुद्ध एयर बल्ल अहिले आउँदैछ अरे अब आधी घन्टा लाग्छ भनेको छ है त्यही भएर अब आधी घन्टा कुर्नु पऱ्यो अनि डकुमेन्ट पिकअप गरेर चाहिँ साथीहरू आजको यात्रातिर लाग्नु पऱ्यो है आजको यात्रा चाहिँ दिदीको चाहिँ पाल्पा तान्छन् है साथीहरू 5 दिनको लागि अब उता सरुवा भइएको छ अफिसबाट त्यही भएर अब डकुमेन्ट पिकअप गरेर हिँड्नु पऱ्यो साथीहरू है यहाँ मिसको यो के सामानहरू मिलाउनु पऱ्यो एयरपोर्टै क्लोज थियो अरे बल्ल प्लेन आखा अरे आधी घन्टा लाग्छ अरे गर्नु ल दा ए बेटाजी हालिदिने केमा हाल्ने अब ल म त्यहाँ बिस्तार थोरै हाल्छु कि ए ल ल उस लगाउने नेस्पोरिन छैन नेस्पोरिन नेस्पोरिन अहिले लाउने होइन नि त हो र बेटाडिन मात्रै लाउने हो कि अहिले ए हो नेस्पोरिन लाउनु पाक्दैन दाइ म त फेरि सुगर रोगी हो कि टुमारो टुमारो भोलि लाउने नेस्पोरिन ओके आज होइन आज त साथीहरू अहिले चाहिँ हामी हेलो आइपुग्यो है पोखराबाट 12 बजे हिँडेको डकुमेन्ट नै ढिलो आइपुग्यो यहाँ राङखोलाभन्दा माथिर चाहिँ मेरो एक्सिडेन्ट भएको है कि मोबिल बाटोमा मोबिल पोखिएछ है स्कुटरले लडेर लड्केर खोइ मैले त घाउ हेरेको छैन है यहाँ हातमा अलिक गहिरो चोट लाग भनेर यहाँ ड्रेसिङ गर्न लगाएको हेलुमा है यहाँ घोडाबाट चाहिँ रगत आइरहेको छ अब पेन किलर खाएर नेस्पोरिन पाउडर लिएर अनि एउटा बेटाडिन पनि दिनु है दाइ ए मलम दिनुहुन्छ ल ल मलम दिनुहुन्छ अरे अनि फेरि हाँकिनु पऱ्यो साथीहरू आज चाहिँ ढिलो हुन्छ जस्तो छ पाल्पा पुग्ने है झन् है यस्तो भयो हाम्रो डक्टर साहबले चाहिँ है यो गर्दैछ है मेरो ड्रेसिङ काम गर्ने होइन क्या अहिले काम फङ्सन गर्नु पऱ्यो नि त्यो हात यता लानु मिल्दैन समाधान मान्छे छैन यहाँ घोडामा त लाउनै मिल्दैन क्या है सामान्य रहेछ त्यहाँ मिल्दैन घर त लाउनु है हुन्छ घर त होइन अब होटेलमा हो अब पाउँछ कि पाउँदैन अब पाउँछ ठिक छ नि दाइ अब स्कुटर चलाउनु त मिल्छ नि मैले मिल्छ कि सहिले मिल्छ अब त गाह्रो हुँदैन नि त गरम पनि हेलो साथीहरू अहिले चाहिँ रातिको 7 बज्यो है यहाँ पछाडि झिलिल्लो बत्ती बलेको देख्नुभएको छ होला यो चाहिँ तानसेन हो है
अहिले चाहिँ हामी चाहिँ यो बर्तुङको चोकमा आइपुग्यो है. अहिले चाहिँ ठ्याक्क 7 बजेर कति मिनट गयो है. अब यहाँबाट फेरि ठाडो उकालो छ है. बिस्तारै बिस्तारै आएको भन्दा एक बज्यो भनेपछि 7 घन्टै लाग्यो साथीहरू है. ठिकै छ, बिस्तारै जाने हो. अब बरु होटेल पाउँछ कि पाउँदैन भने तनाव भइरहेको छ है. अब चाहिँ एकछिन यहाँ यसो खुट्टा तन्काउनु पऱ्यो है. अघि त्यो लोटेको घाउहरू एकदम पेन भएको कि, त्यही भएर यसो खुट्टा तन्काउनु पऱ्यो भनेर चाहिँ हामी बसेको. हातमा त मैले ड्रेसिङ गरिहालेँ है, तर घोडामा चाहिँ मैले त्यति त्यो छाला मात्र कुहिलेको होला हामी सोचेको. त त्यहाँ पनि पाल परेछ कि, घोडामा नै पाल परेछ है. त्यही भएर अब होटेलमा गएर तातो पानीले सफा गरेर एन्टिबायोटिक पनि दिएको छ, मलम पनि दिएको छ है. त्यो लगाएर साथीहरू है, गेट हो तेरो साथीहरू है. यो तान्छेन भन्ने गेट देखिएको छैन, अँध्यारो भएको छ है. अब चाहिँ यहाँ फोन गर्नु पऱ्यो साथीहरू है, संस्थाको मान्छेहरूलाई. बिचरा मेरो तिलो मिस, हेर्नु त यहाँ चाकै दुख्यो भने छ बिचरा. यो बाटोमा गाडी नहिँड्दो रहेछ नभन्दै यार, खाट त गच्छ यो तल गरे यार, ढार पो दुखाउने भयो अहिले त. बसेको हेर्नु न यहाँ भुइँमै खाल्टोमै गरे जस्तो भयो. साथीहरू ल, अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7:38 गयो. यहाँ क्राउन होटेलमै बस्यो है. अब यताउति जाने अब चान्स छैन, थाकिसकेको छ एकदम. र अब यहीँ बस्छु साथीहरू है. अब मिसलाई होटेल राम्रो लाग्यो भने यहीँ बसिन्छ, नत्र भने एक्सचेन्ज गरिन्छ होइन मिस. र साथीहरू हेर्नु हेर्नु त यहाँ घोडाको घोडामा नि पाल परेछ है. हेर्नु त यो रगता र यस्तो भएछ है, माइक पनि खत्रै भयो त. हातमा ब्यान्डेज लगाएको पनि त्यो एकदम अप्ठ्यारो भएर मैले त ब्यान्डेज स्यान्डेज खुम्चेछ झन् दुएछ. साबुन किन्न जानु पऱ्यो है मिस. हो साबुन किन्न जानु पऱ्यो ल. अब चाहिँ साथीहरू, अब चाहिँ म भ्लग बनाउँदिनँ, म थाकिसिद्धि अति थाकिसिद्धिएको छ. त्यही भएर अब डाइरेक्ट भोलि भेटौँला है साथीहरू. आज मङ्गलबार हो. साबुन किन्न जानु पऱ्यो है मिस, पाल्चा लगाएर है. अघि साथीहरू हेर्नु मेरो खुट्टाको घाउ, यहाँ ब्यान्डेज पनि यहाँ तल झरिसिक्दैछ मिसले भने जस्तै. यहाँ यतातिर निलो भएको छ है मिसको, देखाउँ त घोडा. ऊ मिसको फेरि दुइटा घोडा खुइलेछ बिचरा. मेरो चाहिँ यस्तो भएको साथीहरू, पाल पर्छ है. अब अघि त्यो मेडिकलमा चाहिँ फेरि औषधि दिएको थियो है. अब म चाहिँ औषधि लगाउँछु अनि त्यो एन्टिबायोटिक चाहिँ खाम कि नखाम भयो है. बुढालाई सोध्छु पहिला अनि बल्ल खान्छु. यो मुपी भन्ने दिएको छ है, यो लगाउँछु. अनि फेरि हातमा पनि कोटको हालत देख्नुभयो भने त झन् तर्सिनुहुन्छ. हेर्नु त हातमा नि त पुरा निलो भएको, पुरा चिप्लिन लागेको छ. मैले पहिल्यै थाहा पाएको थिएँ कि ट्रनिङमा है, ल अब चिप्लिन्छ भनेर एक्सिलेटरै घटाइदिएको है. अनि यस्तो घुमेको त लर लर्केर गयो अरे साथीहरू. हातमा चाहिँ यस्तो भएछ साथीहरू, रगत आएछ. यो माथिर झन् चल्दै नचल्ने हात है, यस्तो भयो. आजको यात्रा अलिक खतरनाक भयो. अघि झन् मिसले तपाईँ त घोप्टो परेर बसेको थिएँ नि मिस, मैले बोलाउन जाँदा त भन्दा त म त यी म त जिम्दै आएको छु कि आत्मा हो जस्तो लागिरहेको थियो साथीहरू अघि मिसको कुरा सुन्दा त. ल अब चाहिँ बुढालाई फोन गर्छु है.